नमस्ते। आज हामी कुनै पनि कम्प्युटर वा ल्यापटपलाई सुपर फास्ट कसरी बनाउने भन्ने कुरा सिक्नेछौँ। दुई चारवटा स्टेपहरू छन् जुनमा हामी हेरौँ। जस्तै नम्बर 1 मा छ मेरो माउसको कर्नरलाई फलो गर्नु होला। जस्तै दिस पिसीमा हामी राइट क्लिक गर्छौँ, प्रपर्टिजमा क्लिक गर्छौँ। त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा एडभान्स सिस्टम सेटिङ्स, यसमा एकचोटि क्लिक गर्छौँ। त्यसपछि एडभान्स भित्रै जुन पर्फर्मेन्स छ यसभित्र चाहिँ भिजुअल इफेक्ट्स, प्रोसेसर सेड्युलिङ, मेमोरी युसेज एन्ड भर्चुअल मेमोरी भनेको छ। यसको सेटिङ्समा क्लिक गर्छौँ एकचोटि। त्यसपछि यहाँ देख्न सक्छौँ हामी भिजुअल इफेक्ट्समा लेट विन्डोज चुज वाट्स बेस्ट फर माई कम्प्युटर भन्ने छ। यसमा चाहिँ हामी सेकेन्डवाला एडजस्ट फर बेस्ट एपिरियन्समा क्लिक गर्छौँ। त्यसपछि अप्लाई गर्छौँ, ओके गर्छौँ। त्यसपछि फेरि ओकेमा क्लिक गर्छौँ, यसलाई क्लोज गरिदिउँ। एउटा यो तरिका भयो। त्यस्तै अर्को तरिका छ रनमा जाने सुरुमा। त्यसको लागि स्टार्टमा क्लिक गर्ने, RUN रन टाइप गर्ने, त्यसपछि यहाँ ओपनमा क्लिक गर्ने अनि यसमा हामी टाइप गर्छौँ MSCONFIG MS config। त्यसपछि ओकेमा क्लिक गर्छौँ। जस्तै यसमा पनि हाम्रो विभिन्न अप्सनहरू छ। यसमा हामी बुटमा क्लिक गर्छौँ, सेकेन्डवाला। त्यसपछि हाम्रो यहाँ टाइम आउटमा 30 सेकेन्ड राखेको छौँ। यसमा हामी 40 को ठाउँमा 3 मात्र राख्छौँ। 3 सेकेन्ड राख्छौँ, अप्लाई गर्छौँ। त्यसपछि यता माउसको कर्नर हेर्नु होला, एडभान्स अप्सनमा एकचोटि क्लिक गर्छौँ। त्यसपछि नम्बर अफ प्रोसेसरमा एकचोटि क्लिक गर्छौँ। यो 1 मा छ अहिले अनि यसलाई चेन्ज गरेर हामी 4 गर्छौँ। त्यसपछि म्याक्सिमम मेमोरी युजेसमा पनि टिक लगाउँछौँ। त्यसपछि ओके गर्छौँ र अप्लाई गर्छौँ। त्यस्तै अर्को छ स्टार्टअप सर्भिसेस। स्टार्टअपमा क्लिक गर्छौँ अनि यो चाहिँ हाम्रो टास्क म्यानेजरमा खुल्ने भएर यहाँ ओपन टास्क म्यानेजर भनेको छ। ओपन टास्क म्यानेजरमा एकचोटि क्लिक गर्छौँ, हाम्रो टास्क म्यानेजर खुल्ने भयो। यसलाई म्याक्सिमाइज गरौँ। अब हाम्रो कम्प्युटर अथवा ल्यापटप किन स्लो हुन्छ त? विभिन्न अनावश्यक एप्लिकेसनहरू चाहिँ ब्याकग्राउन्डमा आफै रन हुने अथवा कम्प्युटर अन हुने बित्तिकै अटो एप्लिकेसन रन हुँदाखेरि चाहिँ कम्प्युटरको पर्फर्मेन्समा चाहिँ प्रब्लम आउन सक्छ अथवा पर्फर्मेन्स स्लो हुन्छ। त्यसैले यो जुनसुकै एप्लिकेसनहरूलाई चाहिँ स्टार्टअपबाट चाहिँ हामी डिजेबल गर्छौँ। जस्तै स्काइप हेर्नु, यो हाम्रो कम्प्युटर अन हुने बित्तिकै एप्लिकेसन अन हुन जरुरी छैन। जस्तै यसमा स्काइपमा क्लिक गर्छौँ हामी। यहाँ माउसको कर्नर हेर्नु होला, तल डिजेबल भन्ने अप्सन छ, डिजेबलमा क्लिक गर्छौँ। त्यस्तै वन ड्राइभ पनि नचाहिन सक्छ यो, यसलाई पनि हामी क्लिक गर्छौँ, डिजेबल गर्छौँ। त्यस्तै यहाँ विभिन्न एप्लिकेसनहरू हुन्छन् जुन हामीले इन्स्टल गरेका हुन्छौँ। यसमा मैले चाहिँ थोरै मात्र एप्लिकेसनहरू इन्स्टल गरेको छु यसमा, त्यसैले धेरै एप्लिकेसन छैन ब्याकग्राउन्डमा। यसरी कुनै पनि एप्लिकेसनहरू चाहिँ स्टार्टअपमा छन् भने तिनीहरूलाई चाहिँ डिजेबल गर्छौँ। त्यसपछि यसलाई क्लोज गरौँ। जस्तै यसमा हामीले बुटमा हेऱ्यौँ, त्यसपछि स्टार्टअपमा हेऱ्यौँ। अब यसलाई चाहिँ ओके गर्छौँ अनि एकचोटि यसले रिस्टार्ट माग्छ र रिस्टार्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले गरिनँ, एक्जिट विथआउट रिस्टार्टमा क्लिक गरेँ। तपाईँहरू चाहिँ रिस्टार्ट गरेर चेक गर्नु होला। यो चाहिँ दोस्रो तरिका भयो। त्यस्तै अर्को छ विभिन्न टेम्पोरेरी फाइलहरूलाई डिलिट गर्ने। जस्तै यसको लागि चाहिँ मैले छुट्टै अलग भिडियो पनि बनाएको छु, पोस्ट भइसकेको छ। यसमा पनि हेरौँ एकचोटि। यसको लागि पनि हामी सुरुमा रनमा जान्छौँ, स्टार्ट मेनुमा क्लिक गर्छौँ, RUN रन टाइप गर्छौँ र ओपनमा क्लिक गर्छौँ। त्यसपछि रन खुल्छ। अब अर्को सर्टकट भनेको सिधै रनमा जानलाई हाम्रो विन्डोज कीसँग R प्रेस गर्छौँ, विन्डोज R सँगै गर्छौँ, डाइरेक्ट हामी रनमा जान्छौँ। जस्तै यसमा चाहिँ मैले हजुरलाई देखाइहाल्छु।
विन्डोज की भनेको चाहिँ हाम्रो यो की हुन्छ, किबोर्डमा अथवा ल्यापटपको किबोर्डमा यो हुन्छ, यो सँगै विन्डोजसँगै आर प्रेस गर्नुपर्ने हुन्छ रनमा जानको लागि। सरी, त्यस्तै विन्डोज आर गर्छौँ, रनमा गयौँ। अब यसमा हाम्रो सुरुमा डिलिट गर्ने भनेको टेम्पोरेरी फाइलहरू हुन्छ, जस्तै यसको लागि चाहिँ %temp टेम्प टाइप गर्छौँ, फेरि % टाइप गर्छौँ, त्यसपछि ओके गर्छौँ। अब यो हाम्रो विभिन्न टेम्पोरेरी फाइलहरू चाहिँ यसरी बसेको हुन्छ, यसले गर्दा नि हाम्रो कम्प्युटर स्लो हुन्छ, ल्यापटपहरू स्लो हुन्छ, यसलाई डिलिट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले कन्ट्रोल ए गरेर सबै सिलेक्ट अल गर्छु, त्यसपछि सिफ्टसँग डिलिट प्रेस गर्छु, सिफ्ट डिलिट प्रेस गर्छु, त्यसपछि यसमा क्लिक गर्छु। त्यसपछि हाम्रो यस्तो खालको आउँछ मेसेज, यसमा चाहिँ टिक लगाउँछौँ, त्यसपछि स्किप गर्छौँ। डिलिट हुँदैछ। त्यस्तै अर्को हेरौँ, यो टेम्पोरेरी फाइल एउटा डिलिट गर्ने भयो। अर्को भनेको सिधै हामी रनमै जान्छौँ, विन्डोज आर, अनि टेम्प मात्र टाइप गर्छौँ र ओके गर्छौँ। त्यसपछि यसलाई एडमिनको पर्मिसन चाहिने हुन्छ, हामी कन्टिन्यू गर्छौँ। त्यसपछि यसमा पनि कन्ट्रोल ए गरेर सिलेक्ट अल गर्छौँ, सिफ्टसँग डिलिट प्रेस गर्छौँ र एस गर्छौँ, फेरि कन्टिन्यू गर्छौँ। दोस्रो यो भयो, यसलाई क्लोज गरौँ। अब अर्को भनेको फेरि रनमै जान्छौँ, विन्डोज आर, अनि रिसेन्ट टाइप गर्छौँ, RECENT, रिसेन्ट टाइप गरेर ओके गर्छौँ। अब हाम्रो यो रिसेन्टमा पनि भएको सबैलाई कन्ट्रोल ए गरेर सिफ्टसँग डिलिट प्रेस गर्छौँ, त्यसपछि रिसेन्ट पनि डिलिट हुने भयो। यसलाई क्लोज गरिदिउँ। त्यस्तै अर्को भनेको फेरि रनमै जान्छौँ, विन्डोज आर, यसमा टाइप गर्छौँ PREFETCH, प्रिफेस गर्छौँ, अनि ओकेमा क्लिक गर्छौँ। यसलाई नि कन्टिन्यू गर्छौँ, पर्मिसन दिन्छौँ हामी एडमिनको। यसमा भएकोलाई नि कन्ट्रोल ए गर्छौँ, अथवा आएन भने हामी सबैलाई यसरी माउसले सिलेक्ट गर्न सक्छौँ। अब योभन्दा सजिलो कन्ट्रोलसँग ए प्रेस गरी सबै सिलेक्ट हुन्छ, सिफ्टसँग डिलिट प्रेस गर्छौँ र सबै डिलिट गरिदिन्छौँ। यो तरिका पनि भयो। त्यसपछि अर्को भनेको जस्तै हाम्रो विभिन्न एप्लिकेसनहरू हुन्छ जुन जानेर इन्स्टल गरिन्छ अथवा नजानेर इन्स्टल गरिन्छ। अब नचाहिने एप्लिकेसनहरूलाई चाहिँ हामीले अनइन्स्टल गर्ने, यसको लागि हामी कन्ट्रोल प्यानलमा जान्छौँ, त्यसपछि भ्यू बाई क्याटेगोरीमा स्मल आइकन्स गर्छौँ। यसमा हामी प्रोग्राम एन्ड फिचर्स भन्ने छ, यसमा क्लिक गर्छौँ। त्यसपछि जति पनि नचाहिने एप्लिकेसनहरू छ, जस्तै मेरोमा थोरै एप्लिकेसन छ, तपाईँहरूकोमा चाहिँ युज नभएको धेरै एप्लिकेसनहरू हुन सक्छन् जसले चाहिँ तपाईँको कम्प्युटर अथवा ल्यापटपलाई नै ह्याङ गर्ने अथवा स्लो गरेर राख्ने हुन्छ। जस्तै नचाहिने एप्लिकेसनहरूलाई चाहिँ तपाईँले एप्लिकेसनमा क्लिक गर्नुहुन्छ, राइट क्लिक गर्नुहुन्छ, त्यसपछि अनइन्स्टल गर्नुहुन्छ। त्यसपछि हामी कुनै पनि एप्लिकेसनलाई यसै गरी नै अनइन्स्टल गर्न सक्छौँ। यसलाई क्लोज गरौँ। अब सिधै एप्लिकेसन अनइन्स्टल गर्ने, जस्तै यो अनइन्स्टलको प्रोसेस भयो, यस गरिदिन्छु मलाई, वान ड्राइभ मलाई आवश्यक छैन अहिले। एउटा त कन्ट्रोल प्यानलमा जाने, यसमा गएर प्रोग्राम एन्ड फिचर्समा जाने भयो। अर्को सर्टकट भनेको तपाईँको रनमा जाने, विन्डोज आर गरेर रनमा जाने, यसमा चाहिँ टाइप गर्ने appwiz.cpl टाइप गर्ने, त्यसपछि ओके गर्ने। यो गरेपछि हामी डाइरेक्ट प्रोग्राम एन्ड फिचर्सभित्र पुग्छौँ। यहाँबाट चाहिँ हामी कुनै पनि एप्लिकेसनमा
सिलेक्ट गर्छौँ, राइट क्लिक गर्छौँ र अनइन्स्टल गर्छौँ। अर्को स्टेप भनेको यो भयो। अब अर्को स्टेप भनेको चाहिँ हामीले धेरैवटा स्टेप गरिसक्यौँ। अर्को भनेको जस्तै माई कम्प्युटरमा जान्छौँ, हाम्रो ड्राइभहरू हुन्छन् यसमा, ड्राइभमा राइट क्लिक गर्छौँ, प्रपर्टिजमा क्लिक गर्छौँ, त्यसपछि यहाँ देख्न सक्छौँ हामी डिस्क क्लिनअप, यसमा हामी क्लिक गर्न सक्छौँ। क्लिक गर्छौँ र यहाँबाट हाम्रो नचाहिँदो फाइलहरूलाई सबै सिलेक्ट गरेर नचाहिनेहरूलाई चाहिँ टेम्पररी फाइल अथवा अरू अनावश्यक फाइलहरूलाई चाहिँ सिलेक्ट गरेर ओके गर्छौँ र डिलिट फाइल्स गर्छौँ। यसबाट पनि टेम्पररी फाइलहरू नै डिलिट गर्ने भयो। अनि ओके गर्छौँ। यो विभिन्न प्रोसेसहरूबाट चाहिँ हामी चाहिँ आफ्नो ल्यापटप अथवा कम्प्युटरलाई चाहिँ फास्ट गर्न सक्छौँ। त्यस्तै अर्को भनेको चाहिँ रिसाइकल बिनमा पनि फाइलहरू हेरेर तपाईँ नचाहिने फाइल नै डिलिट गर्नुभएको छ भने चाहिँ यसमा पनि स्टोरेज भएर बसेको हुन्छ। यसलाई पनि हामी राइट क्लिक गरेर एम्प्टी रिसाइकल बिनमा क्लिक गर्छौँ र यस गर्छौँ। तर यो डिलिट गर्नुभन्दा अगाडि एकचोटि फाइलहरू हेर्नु होला, तपाईँको चाहिने फाइल डिलिट भएर चाहिँ त्यसलाई पनि फेरि तपाईँ डिलिट गर्नुभयो भने चाहिँ प्रब्लम हुनसक्छ। फाइलहरू चाहिँ भेरिफाई गरेर मात्रै डिलिट गर्नु होला रिसाइकल बिनमा चाहिँ। यसरी चाहिँ विभिन्न स्टेपबाट चाहिँ हामी कम्प्युटरलाई फास्ट गर्न सक्छौँ। यदि भिडियो मन परेमा लाइक अथवा सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।